हेलो इन्जिनियर्स, स्वागत छ तपाईलाई ट्रेन योर ब्रेन एकाडेमीमा। आज हामी ब्याचलर लेभलको बेसिक इलेक्ट्रिकलको युनिट फर्स्टमा रहेको बाँकी थ्योरीको बारेमा डिस्कस गर्नेछौँ। सुरु गरौँ सिरिज कम्बिनेसनबाट। सिरिज कम्बिनेसनमा चाहिँ R1, R2 र R3 एउटा कम्प्लिट सर्किट बनाउनलाई तीनवटा R1, R2, R3 सिरिज दिएको छ, जसमा चाहिँ के त V1, V2, V3 अक्रोसमा राखिएको छ र I चाहिँ करेन्ट फ्लो भएको छ, पोटेन्शियल डिफरेन्स V पनि दिएको छ। लेट अस कन्सिडर थ्री रेजिस्टेन्स R1, R2, R3 कनेक्टेड इन सिरिज भन्यो। R1, R2, R3 तीनटा सिरिजमा कनेक्ट भएको छ। हेभिङ पोटेन्शियल डिफरेन्स V एज सोन इन फिगर, I बी द करेन्ट फ्लोइङ थ्रू सर्किट, हैन, टु कम्प्लिट सर्किट कम्प्लिट गर्नलाई I करेन्ट फ्लो गरेको छ। द टोटल रेजिस्टेन्स अफ सर्किट देन according to Ohm's law equals to V equals to IR. If V1, V2, V3 be potential difference across the resistance R1, R2, R3, V1, V2, V3 चाहिँ potential difference across R1, R2, R3 हो भने then V1 equals to I1 into R1, V2 equals to I2 into R2, V3 equals to I3 into R3 हुन्छ। But the potential difference across the circuit is given as V equals to V1 plus V2 plus V3. V भनेको I into R हो, IR जस्ता उस्तै V1 भनेको I1 into R1 plus I2 into R2 plus I3 into R3 जस्ता उस्तै, where I भनेको चाहिँ I1 equals to I2 equals to I3 चाहिँ बराबर हो भन्छ। अब IR equals to IR1, I1, I2, I3 चाहिँ सबै के हो, I हो भने IR1 plus IR2 plus IR3, therefore IR equals to I कमन लियो R1 plus R2 plus R3, I कट भो, R equals to R1 plus R2 plus R3, therefore R equivalent equals to R1 plus R2 plus R3। इक्विभ्यालेन्स चाहिँ के हो, इक्विभ्यालेन्स अफ रेजिस्टेन्स REQ is the sum of all resistor, सबै रेजिस्टरको समलाई चाहिँ REQ भन्छ। टोटल रेजिस्टेन्स इक्वल्स टु सम अफ इन्डिभिजुअल रेजिस्टेन्स भनेको पनि सेम नै हो। अब चाहिँ मेन की पोइन्टहरू के हुन्छ भन्नुहुन्छ भने सिरिजमा चाहिँ सिरिज कम्बिनेसनमा चाहिँ करेन्ट सेम हुन्छ, भोल्टेज डिफरेन्ट अर डिभाइड हुन्छ भन्छ। अब प्यारलल कम्बिनेसन हेरौँ। प्यारलल भन्ने बित्तिकै तपाईहरुले एउटा कम्प्लिट सर्किट देख्नुभयो। I पोटेन्शियल डिफरेन्स VI र करेन्ट चाहिँ डिभाइड भएको छ त्यसमा R1, R2, R3 अक्रस V1, V2, V3 मा भन्यो भने अब सुरु गरौँ। लेट अस कन्सिडर थ्री रेजिस्टेन्स R1, R2, R3 तीनटा रेजिस्टेन्स R1, R2, R3 चाहिँ देखाइएको छ, राखिएको छ विथ प्यारलली भन्छ। सेल पोटेन्शियल डिफरेन्स V हैन, I बी द करेन्ट देखाएकै छ। टोटल करेन्ट इन द सर्किट R बी टोटल रेजिस्टेन्स इन द सर्किट सेम, माथि नै भनेको जस्तै। वेयर अब ओम्स लको आधारले V इक्वल्स टु IR, वेयर I इक्वल्स टु V बाई R। इक्वेसन 1 मान्यो भने इफ I, I1, I2, I3 be the current in the resistance भन्छ। रेजिस्टेन्समा I1, I2, I3 करेन्ट हो भने देन R1, R2, R3 रेस्पेक्टिभली रेजिस्टेन्स करेन्ट हो भने रेजिस्टेन्स R1, R2 रेस्पेक्टिभली हुन्छ। देन पोटेन्शियल डिफरेन्स अक्रस देम R रेस्पेक्टिभली। पोटेन्शियल डिफरेन्स चाहिँ के हुन्छ, I इक्वल्स टु V बाई R भएको भएर V1 मा I1 R1 हुन्छ भने यसको चाहिँ I निकाल्ने तरिका I1 इक्वल्स टु V1 R1, I2 V2 R2, I3 V3 R3 हुन्छ। बट टोटल करेन्ट इन सर्किट इज गिभन बाई I इक्वल्स टु I1 प्लस I2 प्लस I3 हो। V बाई R इक्वल्स टु V1 प्लस I1 भनेको माथि नै चाहिँ I1 V1 R1, I2 V2 R2, I3 V3 R3 सिन्स प्यारलल सर्किट इक्वल्स टु V1 इक्वल्स टु V2 इक्वल्स टु V3 इक्वल्स टु टोटल V भनेको चाहिँ V1 V2 V3 एउटै हो, V हो भन्छ भने हेन्स V बाई R जस्ता जस्तै V बाई R1 प्लस V बाई R2 प्लस V बाई R3, देयरफोर V बाई R भयो।
भी कमनली 1/r1 1/r2 प्लस 1/r3 गऱ्यौँ भिभी कट भयो देयरफोर 1/r इक्वल्स टु 1/r1 प्लस 1/r2 प्लस 1/r3 हुन्छ भन्छ। यति नै गर्दा हुन्छ र यसको कुरो के आउँछ भन्नुहुन्छ भने यसको की पोइन्ट चाहिँ यसरी बुझौँ। सिरिजमा करेन्ट सेम हुन्छ भोल्टेज डिफ्रेन्ट हुन्छ अर्थात् डिभाइड हुन्छ भने प्यारललमा करेन्ट डिभाइड हुन्छ भोल्टेज सेम हुन्छ। अब सुरु गरौँ कज अफ इलेक्ट्रिक रेजिस्टेन्स। रेजिस्टेन्सको कुरो हामीले माथिको युनिटमा चर्चा गरिसक्यौँ। अब चाहिँ इलेक्ट्रिकलाई रेजिस्टेन्स गर्ने कजहरू कारणहरू के हुन् त भनी हेरौँ है त। While flowing through the conductor, the electrons frequently collide with atoms of lattice sides of the conductor. These collisions slow down the motion of electron and hence the resistance of the conductor depends upon the number of collisions that the electrons makes the atoms of wire भन्छ। यसले भनेको के भन्नुहुन्छ भने जब इलेक्ट्रोन कन्डक्टरबाट फ्लो हुन्छ त्यो बेला इलेक्ट्रोन्स एटमसँग ठोकिन्छन् र त्यही कोलाइजनले इलेक्ट्रोनको मोसनलाई गतिलाई कम गर्छ अर्थात् स्लो गर्छ। स्लो डाउन भने कम गर्छ र रेजिस्टेन्स अकर हुन्छ रेजिस्टेन्स हुन्छ। अब कन्डक्टरमा रेजिस्टेन्स नम्बर अफ कोलिजनमा भर पर्छ। कति नम्बरमा कोलाइजन भयो कतिसँग ठोकियो एटम त्यो अनुसारले भर पर्छ भन्छ। A long wire offers more resistance than a shorter भन्छ। 1. Because the more collision occur in longer wire. छोटो तार भन्दा लामो तारले बढी रेजिस्टेन्स गर्छ किनभने नम्बर अफ कोलाइजन लामो तारमा बढी हुन्छ भन्न खोजेको। Also a thick wire offer less resistance than a thin because in thick wire there is more area of cross section of the electron to flow भन्छ। साथै मोटो तारले कम रेजिस्टेन्स गर्छ किनभने मोटो तारमा क्रस सेक्सनल एरिया बढी हुन्छ र इलेक्ट्रोन मजाले फ्लो हुन्छ। देयरफोर रेजिस्टेन्स कुनमा रेजिस्टेन्स वायरमा डिपेन्ड हुँदो रहेछ मेटेरियल अफ द वायरमा हुँदो रहेछ डाइमेन्सन द्याट लेन्थ अफ थिकनेस अफ द वायरमा क्रस सेक्सनल एरियामा नेचर अफ द मेटेरियलमा र मेन टेम्परेचर अफ द कन्डक्टरमा भन्छ हुँदो रहेछ भन्यो। अब इफेक्ट अफ कन्डक्टर डाइमेन्सन अन रेजिस्टेन्स भन्यो। द रेजिस्टेन्स अफ वायर इज प्रोपोर्सनल टु इट्स लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ रेजिस्टेन्स भने रेजिस्टेन्स अफ वायर इज इन्भर्सली प्रोपोर्सनल टु एरियासँग इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ भने लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। कम्बाइनिङ दिज टु यी दुईटा इक्वेसनलाई कम्बाइन गर्यो भने आर इज डाइरेक्ट प्रोपोर्सनल टु एल बाई ए र आर इक्वल्स टु एल बाई ए इन्टु कन्सटेन्ट गर्यो भने R equals to rho into L by A हो। Rho is the resistivity of material हो। L equals to 1 unit हुन्छ A पनि 1 unit हुन्छ। Then above equation can be written as हामी के लेख्छौँ rho equals to R by A R into A by L ओम मिटर rho equals to A पनि लेख्न सक्छौँ। अर्को थ्योरी रहेको छ डाइरेक्सन अफ करेन्ट। डाइरेक्सन अफ करेन्ट चाहिँ द करेन्ट इन अ कन्डक्टर flows due to the flow of electron in it. It was believed that the current flowed from positive terminal to negative terminal of the cell in the early days. पहिले पोजिटिभबाट नेगेटिभमा फ्लो हुन्छ भन्ने कुरो बिलिभ गरिन्थ्यो भने द्याट इज वाइ दिस युजेज इज फलोड टु दिस डेज एन्ड द करेन्ट इज नन एज कन्भेक्सनल करेन्ट। अहिले चाहिँ त्यसैलाई चाहिँ हामी फलो गरेकोलाई करेन्टलाई चाहिँ कन्भेक्सन करेन्ट भन्छौँ। बट द एक्चुअल करेन्ट डाइरेक्सन अफ करेन्ट द्याट इज फ्लो अफ इलेक्ट्रोन भनेको चाहिँ इज फ्रम नेगेटिभ टर्मिनल टु पोजिटिभ टर्मिनल अफ द सेल। सेलको नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनलमा फ्लो हुनुलाई नै एक्चुअल डाइरेक्सन अफ करेन्ट फ्लो अफ इलेक्ट्रोन भनिन्छ। सो द डाइरेक्सन अफ कन्भेक्सन करेन्ट इज अपोजिट टु द डाइरेक्सन अफ इलेक्ट्रोन अफ फ्लो। इलेक्ट्रोन अफ फ्लो इलेक्ट्रोन नेगेटिभ यता इलेक्ट्रोनको ओपोजिटतिरबाट के त करेन्ट फ्लो हुन्छ भन्छ। डाइरेक्सन अफ इलेक्ट्रोन फ्लो यता डाइरेक्सन अफ कन्भेक्सनल फ्लो ओपोजिटबाट। द डाइरेक्सन अफ इलेक्ट्रोन फ्रम नेगेटिभ टर्मिनल टु अफ द ब्याट्री थ्रु द कन्डक्टर टु पोजिटिभ टर्मिनल अफ द ब्याट्री। नेगेटिभबाट पोजिटिभतिर
फ्लो हुने कन्डक्टरलाई नै इलेक्ट्रोनलाई चाहिँ हामी के त कन्भेक्सनल करेन्ट अर्थात् डिरेक्सन अफ करेन्ट पनि भन्छौँ भन्न खोजेको। अर्को आयो इम्पोर्टेन्ट इफेक्ट अफ टेम्परेचर अन रेजिस्टेन्स भन्छ। In general, the resistance of material changes with the change in temperature. The effect of temperature upon resistance varies according to the types of material भन्छ। के त रेजिस्टेन्समा टेम्परेचर बढ्यो भने के इफेक्ट पर्छ भन्ने कुरो। ओके, अब इफ द टेम्परेचर इन्क्रिज रेजिस्टेन्स अफ प्योर मेटल्स द्याट इज लाइक कपर अल्मुनियम अल्सो इन्क्रिज भन्यो। भनेको फ्लोमा बाधा टेम्परेचर बढाउँदा रेजिस्टेन्स पनि बढ्दो रहेछ भने टेम्परेचर बढाउँदा रेजिस्टेन्स बढ्छ भनेको पोजिटिभ कोएफिसिएन्ट रेजिस्टेन्स हो भन्छ। दिस इन्क्रिज इज लार्ज एन्ड फेयरली रेगुलर फ्रम नर्मल टेम्परेचर भन्छ। रेजिस्टेन्स ग्राफ स्ट्रेट लाइन दिस मेटल्स इज सेड टु पोजिटिभ टेम्परेचर भन्न खोजेको कुरो त्यही हो मैले अगाडि भने। इफ द टेम्परेचर इन्क्रिज रेजिस्टेन्स अफ द एलोइज युरिका म्याग्नेनियन होइन कन्स्टान्टियन अल्सो इन्क्रिज बट दिस इन्क्रिज इज रिलेटिभली स्मल एन्ड इरेगुलर। टेम्परेचर बढ्यो भने एलोयहरूको रेजिस्टेन्स पनि बढ्छ तर के त रिलेटिभली थोरै र इरेगुलरली बढ्छ भन्न खोजेको। अब विथ द टेम्परेचर इन्क्रिज द रेजिस्टेन्स अफ इलेक्ट्रोलाइट्स इन्सुलेटर द्याट इज ग्लास माइका रबर पेपर इन डिक्रिजेस भन्छ। भनेको के इन्सुलेटरको रेजिस्टेन्स जस्तै ग्लास रबर पेपर र सेमी कन्डक्टरको जस्तो जर्मानियम सिलिकन इटिसी के त डिक्रिज हुन्छ विथ टेम्परेचर इन्क्रिज भयो भने भन्न खोजेको। र त्यसलाई चाहिँ नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स पनि भनिन्छ भनेको। टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्सको कुरो गरौँ। लेट अ मेटालिक कन्डक्टर ह्याभिङ अ रेजिस्टेन्स R0 एट 0 डिग्री सेल्सियस भन्छ। के त टेम्परेचर कोएफिसिएन्ट रेजिस्टेन्सले लेटस कन्सिडर अ कन्डक्टर ह्याभिङ रेजिस्टेन्स R0 एट 0 डिग्री सेल्सियस RT एट T डिग्री सेल्सियस। T डिग्री सेल्सियसमा RT हुन्छ भने 0 डिग्री सेल्सियसमा R0 हुन्छ। द्याट इज T डिग्री सेल्सियसमा RT हुन्छ भने टेम्परेचर नर्मल रेन्जमा रेजिस्टेन्स पनि बढ्छ द्याट इज RT माइनस R0 हुन्छ। फिगरमा देखाइए चाहिँ के त 0 डिग्रीमा R0 छ 0 मा R0 यो प्यारललसँग यो प्यारलल भएको भएर R0 हुन्छ यो पनि R0 R0 हुन्छ र T डिग्री सेल्सियसमा RT हुन्छ भने टेम्परेचर कोएफिसिएन्ट के हुन्छ टेम्परेचर कोएफिसिएन्ट है यसलाई टेम्परेचर कोएफिसिएन्ट इक्वल्स टु RT माइनस R0 बाई R0 इन्टु T हुन्छ। भन्न खोजेको के त टेम्परेचर बढ्दै जाँदा कन्डक्टरमा रेजिस्टेन्स पनि लिनियरली बढ्दै जान्छ भन्न खोजेको कुरो हो है त यो। इन इट्स इनिशियल रेजिस्टेन्स द्याट इज चेन्ज इन रेजिस्टेन्स इन्टु RT माइनस R0 इक्वल्स टु R0 हुन्छ। डाइरेक्ट प्रोपोर्सनल टु इनिशियल रेजिस्टेन्स चाहिँ RT माइनस R0 इज डाइरेक्ट प्रोपोर्सनल टु R0 हुन्छ। देयरफोर चेन्ज इन रेजिस्टेन्स इज डाइरेक्ट प्रोपोर्सनल टु R0 हुन्छ। इज डाइरेक्ट प्रोपोर्सनल टु अझ चाहिँ के हुन्छ राइज इन टेम्परेचर भन्छ। RT माइनस R0 इज डाइरेक्ट प्रोपोर्सनल टु राइज इन टेम्परेचर हुन्छ। डिपेन्ड्स अपन द नेचर। नाउ कम्बाइनिङ यो गरेर सबैको कुराहरू अघि मैले जे भने के त कोएफिसिएन्ट अफ टेम्परेचर इक्वल्स टु RT माइनस R0 बाई R0 इन्टु T हुन्छ भन्न खोजेको कुरो हो। R0 1 ओम हुन्छ T भनेको 1 डिग्री सेल्सियस हुन्छ भने यो चाहिँ चेन्ज इन रेजिस्टेन्स यसरी मान्न सकिन्छ वेयर अल्फा इज द इन्क्रिज इन रेजिस्टेन्स पर ओम ओरिजिनल रेजिस्टेन्स पर डिग्री सेल्सियस इन टेम्परेचर।